साथीहरु नागरिक एपमा विभिन्न खालले सेवा सुविधाहरु थप गर्दै जादा अहिले नयाँ एउटा फिचर पनि एड भएको छ जसमा तपाईले मेरो पालिका भन्ने अप्सन पाउनु हुनेछ जसमा तपाईले आफ्नो नगरपालिका अथवा गाउँपालिकालाई एड गरेर त्यहाँ भित्र रहेका सम्पूर्ण प्रतिनिधिहरुको डिटेल अति आवश्यक नम्बरहरुको डिटेल त्यहाँ भएका न्यूजहरु त्यसका त्यहाँको क्षेत्रफल जनसंख्या लगायतका अन्य विभिन्न सेवाहरु तपाईले सहजैसँग त्यसबाट प्राप्त गर्न सक्नुहुन्छ साथीहरु नमस्कार म एसडिनफो पनि एसडिनफो च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु साथीहरु लागौ हामीले के कसरी आफ्नो नगरपालिका अथवा गाउँपालिकालाई नागरिक एपमा एड गर्न सक्छौ त यो सबैभन्दा पहिला तपाईले आफ्नो नागरिक एपलाई ओपन गर्नुहोस् नागरिक एपलाई तपाईले ओपन गर्दाबित्तिकै तपाईको अगाडि विभिन्न खालले नि र अप्सनहरु देखा पर्नेछन् जसमध्येबाट तपाईले नि नयाँ एउटा अप्सन पाउनु हुनेछ मेरो पालिका यहाँ देखाइएको साथीहरु मेरो पालिका मेरो पालिकामा क्लिक गर्नु साथीहरु नि र गरिसकेपछि तपाईले नि आफ्नो स्थानीय तह छनोट गर्नुहोस् भन्ने अप्सन रहेको छ माथि यहाँ सर्चमा क्लिक गर्नुहोस् र आफ्नो नगरपालिकाको नाम यहाँ नि सर्च गर्नुहोस् साथीहरु नेपालीमा सर्च गर्नु होला नेपालीमा राखिएको छ अवश्य राख्दाबित्तिकै आएको छ मैले सर्च गरे यसलाई क्लिक गर्नुहोस् साथीहरु क्लिक गर्नु भने यहाँ नि तपाईले देख्न सक्नुहुनेछ 10 वटा वडाहरु यसमा रहेका छन् यसको क्षेत्रफल वर्ग मिटरमा दिएको छ 123.37 जनसंख्या 53544 र यहाँ नि वडाहरु त्यसगरी एन कानून पालिका बारे त्यसपछि यहाँ सेवाहरु प्रतिनिधिहरु महत्त्वपूर्ण अन्य स्थानहरु यसमा कर्मचारीहरु के गरेका छन् आपतकालीन नम्बर कार्यक्रम तथा परियोजना तपाईले यहाँ नि सबै कुराहरु हेर्न सक्नुहुन्छ जस्तै वडाहरुमा क्लिक गर्दाबित्तिकै वडा छनोट गर्नुस् भन्ने अप्सन रहेको छ साथीहरु तपाईले यहाँबाट आफ्नो वडालाई पनि सिलेक्ट गर्न सक्नुहुन्छ त्यसैगरी यहाँनिर सेवाहरु भन्ने अप्सन रहेको छ सेवाहरु के एड भएको छ भने यहाँनिर सेवाहरु अप्सनमा तपाईले प्राप्त गर्नु हुनेछ अहिले यो सेवाहरु एड भएको छैन प्रतिनिधिहरु भन्ने अप्सन रहेको छ साथीहरु यहाँ देखाइरहेको छ नगर प्रमुख त्यसैगरी उप प्रमुखलाई देखाइएको छ त्यसैगरी यहाँनिर आपतकालीन नम्बर यदि यहाँ एड भएमा यो पनि देखाउने छ कर्मचारीहरु साथीहरु या कर्मचारीहरु तपाईले हेरेर सम्पूर्ण कर्मचारी र फोन नम्बर त्यसैगरी इमेल आईडी सम्पूर्ण कुराहरु यहाँ हेर्न सक्नुहुन्छ यसरी कर्मचारीहरुको सम्पूर्ण डिटेल रहेको छ र महत्त्वपूर्ण स्थानहरु भनेको छ यो पनि एड हुन बाँकी छ कतिपयको एड भइसक्यो होला साथीहरु माथि यहाँ रिफ्रेश पनि गर्न सक्नुहुन्छ तपाईहरुले यहाँ नि रिफ्रेश गर्न सकिन्छ साथीहरु यसरी तपाईले पनि आफ्नो यहाँबाट चाहिँ नगरपालिकालाई एड गरेर यी सम्पूर्ण कुराहरुको बारेमा डिटेल लिन सक्नुहुन्छ साथीहरु आजको यस भिडियो अन्तर्गत रहेर तपाईले पनि आफ्नो गाउँपालिका अथवा नगरपालिकालाई सहजैसँग आफ्नो नागरिक एपमा एड गरेर त्यहाँका सम्पूर्ण जानकारीहरु प्राप्त गर्न सफल हुनुभयो होला हस् त साथीहरु आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ धन्यवाद